जोसेफ स्टालिन 1929 देखि 1953 सम्म सोभियत समाजवादी गणतन्त्रसँग युएसएसआरको तानासाथी। स्टालिनको नेतृत्वमा सोभियत सङ्घ किसान समाजबाट औद्योगिक र सैन्य महाशक्तिमा परिणत भएको थियो। यद्यपि उनले आतंकले शासन गरे र उनका क्रूर शासनकालमा लाखौँ आफ्नै नागरिकहरू मरे। स्टालिनको उचाइ 5 फिट 4 इन्च मात्र थियो। गरिबीमा जन्मेका स्टालिन युवा अवस्थामा क्रान्तिकारी राजनीतिज्ञसँगै आपराधिक गतिविधिमा संलग्न भए। बोल्सेभिकका नेता भ्लादिमिर लेनिनको मृत्युपछि स्टालिनले पार्टीको नियन्त्रणको लागि आफ्ना प्रतिद्वन्दीहरूलाई पराजित गरे। सत्तामा आएपछि उनले खेतीलाई सामूहिक गरे र सम्भावित शत्रुहरूलाई मारिदिए वा जबरजस्ती श्रम शिविरमा पठाइयो। स्टालिनले दोस्रो विश्वयुद्ध 1939 देखि 1945 मा संयुक्त राज्य अमेरिका र बेलायतसँग गठबन्धन गरे, तर पछि शीत युद्ध 1946 देखि 1991 भनेर चिनिने पश्चिमसँगको बढ्दो तनावपूर्ण सम्बन्धमा संलग्न भए। उनको मृत्युपछि सोभियत सङ्घले डी स्टालिनाइजेसन प्रक्रिया सुरु गर्यो। जोसेफ स्टालिनको जन्म गोरीको सानो सहर जर्जिया, जुन त्यो बेला रुसी साम्राज्यको भाग थियो, जुलियन क्यालेन्डर अनुसार 18 दिसम्बर 1878 वा डिसेम्बर 6, 1878 भएको थियो। यद्यपि उनले पछि आफ्नो जन्ममिति 21 दिसम्बर 1879 भनेर भने। स्टालिन वास्तवमा मूल रुसी थिएनन्, उहाँ जर्जियाका हुनुहुन्थ्यो, जुन क्षेत्र 1801 मा रुसले दावी गरेको थियो। जब उहाँ आफ्ना 30को दशकमा हुनुहुन्थ्यो, उहाँ क्रान्तिकारी हुँदा उहाँले स्टालिन नाम प्राप्त गर्नुभयो। यो लेनिनसँग संयुक्त स्टिलको लागि रुसी शब्दबाट आएको हो। स्टालिनका 2 ठुला दाजुभाइ थिए जो सानैमा मरे। उहाँ आफ्नो परिवारमा बाँच्ने एकमात्र बच्चा हुनुहुन्थ्यो। स्टालिन गरिब परिवारमा हुर्के। उनका बुबा जुत्ता बनाउने र रक्सी पिउने गर्थे, जसले उनलाई बच्चा बेला धेरै पिट्थे, र उनकी आमा लुगा धुने काम गर्थिन्। 7 वर्षको उमेरमा स्टालिनलाई बिफरको संक्रमण भयो, जसले उनलाई जीवनभर अनुहारमा दागहरू छोड्यो। जब उनी 12 वर्षका थिए, उनी एक दुर्घटनामा घोडाले तानेको रिक्साले खिचिए, जसमा उनको पाखुरा ठिक गर्न शल्यक्रिया आवश्यक थियो। यस दुर्घटनाको कारण उनको एउटा पाखुरा अर्कोभन्दा छोटो थियो, जसले गर्दा उनलाई सेनामा भर्ती हुनको लागि पनि अयोग्य मानिन्थ्यो। स्टालिनलाई बच्चाको रूपमा 2 पटक घोडा तानिएको गाडीले ठक्कर दिएको थियो, जसले गर्दा उनको देब्रे हात स्थायी क्षति पुगेको थियो। यो चोटले गर्दा उनी प्रथम विश्वयुद्धमा सहभागी हुन पाएनन्। बच्चा बेला उनलाई अन्य बच्चाहरूले हेप्थ्यो भने आफ्नै बुबाले पनि पिट्नुहुन्थ्यो। स्टालिनका बुबा बेसारियोन वा बेसो एक रक्सी पिउने व्यक्ति थिए, जसले अक्सर आफ्नी पत्नी र जवान छोरालाई कुट्ने गर्दथे। उनका बुबाको व्यवसाय असफल भएपछि उनका बुबा बेसोले आफ्नी श्रीमती र स्टालिनलाई छोडे पनि कुटपिट र मद्यपान जारी राख्न कहिलेकाहीँ उनीहरूलाई भेट्न जान्थे। किशोरावस्थामा स्टालिनले नजिकैको तब्लिसीको एक सेमिनारमा भाग लिन र जर्जियन अर्थोडक्स चर्चमा पुजारीको लागि अध्ययन गर्न छात्रवृत्ति कमाए। त्यहाँ रहँदा उनले जर्मन सामाजिक दार्शनिक र कम्युनिस्ट म्यानिफेस्टो लेखक कार्ल मार्क्सको काम गोप्य रूपमा पढ्न थाले र रुसी राजतन्त्र विरुद्धको क्रान्तिकारी आन्दोलनमा चासो देखाए। 1899 मा स्टालिनलाई परीक्षामा नआएको कारण सेमिनारबाट निष्कासित गरियो, यद्यपि उनले यो मार्क्सवादी प्रचारको लागि दावी गरे। यद्यपि स्टालिनलाई बाल्यकालमा अरूबाट हेपियो, तर उमेर बढ्दै जाँदा उनी आक्रामक बने। स्कुल छोडेपछि स्टालिन भूमिगत राजनीतिक आन्दोलनकारी बने, मजदुर प्रदर्शन र हडतालहरूमा भाग लिए। उनले काल्पनिक जर्जियाली कानुन बाहिर नायकको नामबाट प्रेरित कोबा नाम अपनाए र भ्लादिमिर लेनिनको नेतृत्वमा रहेको मार्क्सवादी सामाजिक लोकतान्त्रिक आन्दोलन बोल्सेभिकहरूको लडाकु शाखामा सामेल भए। उनी र उनको गिरोह द आउटफिट्सले बोल्सेभिकहरूलाई रेल, बैङ्क र मेल जहाजहरू लुट्न मद्दत गर्यो। यस्तै एउटा दुर्घटनामा 40 जनाको ज्यान गएको थियो। 2 वटा घोडागाडी लुटिएको थियो र 1/4 करोड डलर चोरी भएको थियो। स्टालिनले यो अपराधहरूको लागि कहिले जवाफ दिने वा सजाय पाएन। स्टालिनले दङ्गा र हडतालको नेतृत्व गरे र बैङ्कहरू र अन्य अपराधहरू लुटाएर पैसा जुटाए।
उनी 1902 देखि 1913 को बीचमा धेरै पटक गिरफ्तार भएका थिए र साइबेरियामा जेल र निर्वासनमा समेत भए। चाँडै स्टालिन लेनिनको शीर्ष नेताहरू मध्ये एक भए। 1906 स्टालिनले सिलाई गर्ने एक महिला एकाथेरिना क्याटोस फ्रान्डेजसँग विवाह गरे। दम्पतिको एउटा छोरा थियो याकोव, जसको दोस्रो विश्वयुद्धको समयमा जर्मनीमा कैदीको रूपमा मृत्यु भयो। उनकी श्रीमती एकेटेरिनाको मृत्यु टाइफसबाट भयो जब उनका छोरा शिशु थियो। सन् 1912 स्विजरल्यान्डमा निर्वासनमा रहेका लेनिनले जोसेफ स्टालिनलाई बोल्सेभिक पार्टीको पहिलो केन्द्रीय समितिमा काम गर्न नियुक्त गर्नुभयो र साम्राज्यको अल्पसङ्ख्यकहरूको भविष्यको बारेमा लेख लेख्न आग्रह गर्नुभयो। उनले लेनिनलाई जार वा त्यो बेलाको रसियाको राजाको सेनाबाट फिनल्यान्डमा भाग्न मद्दत गर्दछ र बोल्सेभिक पार्टीको भित्री सर्कलमा नियुक्त हुन्छ। 1917 रुसी क्रान्ति भयो। यस बेला जारको नेतृत्वको सरकारको पतन भयो र लेनिन र बोल्सेभिकहरू सत्तामा आए। रुसलाई सोभियत सङ्घ भनियो र जोसेफ स्टालिन सरकारमा प्रमुख नेता भए। नोभेम्बर 1917 बोल्सेभिकहरूले रुसमा सत्ता कब्जा गरे। 1918 स्टालिनले आफ्नो दोस्रो पत्नी नादेजडा नादिया अलिभियासँग विवाह गरे, जो एक रुसी क्रान्तिकारीकी छोरी थिए। यस विवाहबाट दुई सन्तान भए, एक केटा र एक केटी। सोभियत सङ्घको स्थापना सन् 1922 भएको थियो, जसको पहिलो नेता लेनिन थियो। यी वर्षहरूमा स्टालिनले पार्टीमा जनजन प्रमुख हुँदै गए र 1922 उनी कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको महासचिव बने, जसले उनलाई आफ्ना सहयोगीहरूलाई सरकारी जागिरहरूमा नियुक्त गर्न र राजनीतिक समर्थनको आधार बढाउन सक्षम बनाए। 1924 व्लादिमिर लेनिनको मृत्यु भयो। लेनिनको मृत्युपछि स्टालिन र अधिक आदर्शवादी ट्रोत्स्कीबीच शक्ति सङ्घर्ष सुरु भयो। दुवै पक्षका आफ्ना समर्थकहरू थिए। लेनिन आफैले मर्नु अघि भनेका थिए कि ट्रोत्स्कीले स्टालिनलाई कम्युनिस्ट पार्टीको महासचिवको रूपमा बदल्नुपर्छ। लेनिन मर्नुअघि उनले एक करार लेखे, जहाँ उनले स्टालिनलाई सत्ताबाट हटाउन सिफारिस गरे, तर अन्त्यमा स्टालिन विजयी भए। ट्रोत्स्कीलाई 1928 काजाकिस्तानमा निर्वासित गरे र अर्को वर्ष सोभियत सङ्घबाट पूर्ण रूपमा निर्वासन गरे। 11 वर्षपछि स्टालिनले ट्रोत्स्कीलाई अन्तिम प्रहार गरे र मेक्सिको सिटीमा 21 अगस्त 1940 उनको हत्या गरे। स्टालिन 1922 कम्युनिस्ट पार्टीका महासचिव थिए। उनी शक्ति र नियन्त्रणमा बढ्दै गएको थिए। लेनिनको मृत्युपछि स्टालिनले सोभियत सङ्घको एकमात्र नेताको रूपमा पदभार ग्रहण गरे। सोभियत सङ्घलाई बलियो बनाउन स्टालिनले रसियालाई कृषिबाट टाढा राखेर औद्योगिकरण गर्ने निर्णय गरे। उनले देशैभर कारखाना बनाएका थिए। यी कारखानाहरूले सोभियत सङ्घलाई दोस्रो विश्वयुद्धमा जर्मनहरूसँग लड्न मद्दत गरे। उनको नेतृत्वमा कोइला, तेल र स्टिलको उत्पादन तीव्र रूपमा बढ्यो र देशले ठुलो आर्थिक वृद्धि देख्यो। तर यी लाभहरू ठुलो मानव मूल्यमा आयो। मानिसहरूलाई आफ्नो घर छोडेर फ्याक्ट्रीहरूमा काम गर्न बाध्य पारियो, जहाँ उनीहरूले डरलाग्दो अवस्थामा काम गरे र अस्वीकार गर्नेहरूलाई मारियो। यस औद्योगिकरणको प्रक्रियामा कम्तीमा 50 लाख मानिसको मृत्यु भएको अनुमान गरिएको छ। सन् 1920 दशकतिर जोसेफ स्टालिनले सोभियत सङ्घलाई किसान समाजबाट औद्योगिक महाशक्तिमा रूपान्तरण गर्ने उद्देश्यले 5 वर्ष योजनाहरूको एक श्रृङ्खला सुरु गरे। उनको विकास योजना अर्थतन्त्रको सरकारी नियन्त्रणमा केन्द्रित थियो र सोभियत कृषिको जबरजस्ती सामूहिकरणमा समावेश थियो, जसमा सरकारले खेतहरू नियन्त्रण गर्यो। लाखौँ किसानहरूले स्टालिनको आदेशलाई सहयोग गर्न अस्वीकार गरे र सजायको रूपमा गोली खाने वा निर्वासनमा परे। जबरजस्ती सामूहिकीकरणले सोभियत सङ्घमा व्यापक अनिकाल ल्यायो, जसले लाखौँको ज्यान लियो। स्टालिन विश्व इतिहासमा सबैभन्दा क्रूर नेताहरूमध्ये एक थिए। उनीसँग सहमत नहुने जो कोहीलाई पनि मारिएको थियो। 1920 सुरुमा जब किसानहरूले उनको इच्छामा सहमत हुन अस्वीकार गरे र स्टालिनलाई सहयोग गर्न तयार भएनन्, उनले सजायको रूपमा देख्ने बित्तिकै गोली हान्न आदेश र केही अवस्थामा निर्वासनको घोषणा गरे। आफ्नो शासनकालभरि उनले आफ्नो विरुद्धमा लागेका लाखौँ मानिसहरूलाई मार्ने वा दास श्रम शिविरमा पठाउने आदेश दिए।
उनको दोस्रो पत्नी नादेज दाले 1932 30 वर्षको उमेरमा आत्महत्या गरे। स्टालिनले वैवाहिक सम्बन्धभन्दा बाहिर रहेर पनि धेरै सन्तानहरू जन्माए। आफ्नी दोस्री श्रीमतीको मृत्युपछि स्टालिनले आफ्नी छोरी श्वेत लाना बाहेक कसैलाई माया नगरेको भनिन्छ। स्टालिनले दुई पटक विवाह गरेका थिए, दुवै पटक पत्नीहरूको अकाल मृत्युमा समाप्त भयो, पहिलो टाइफसबाट र दोस्रो आत्महत्या। यो बाहेक उनका धेरै अन्य महिलाहरूसँग सम्बन्ध थियो जसबाट उनका धेरै सन्तानहरू भए। स्टालिनले आतंकले शासन गरे र उनको विरोध गर्न सक्ने जो कोहीलाई हटाउनुका लागि अधिनायकवादी पकडको साथ अघि बढे। उनले गोप्य प्रहरीको शक्ति विस्तार गरे, नागरिकहरूलाई एक अर्काको जासुसी गर्न प्रोत्साहित गरे र लाखौँ मानिसहरूलाई मारे वा जबरजस्ती श्रम शिविरहरूको गुलाग प्रणालीमा पठाइयो। 1930 कम्युनिस्ट पार्टी, सेना र सोभियत समाजका अन्य भागहरूलाई आफूले खतरा मान्नेहरूबाट मुक्त गर्न स्टालिनले ग्रेट पर्स स्थापना गरे। स्टालिनले 1932 र 1933 बिचमा युक्रेनमा अनिकालको डिजाइन गरे जसको परिणामस्वरूप लगभग 60 लाख मानिसहरूको मृत्यु भयो। कम्युनिस्ट पार्टीले विशेष गरी सोभियत शासनबाट स्वतन्त्रता प्राप्त गर्ने प्रयासका लागि युक्रेनलाई लक्षित गरियो। स्टालिनले सोभियत सङ्घलाई कृषि उत्पादनहरूमा युक्रेनी खेतहरूमा कोटा लागू गरे। युक्रेनी जनसङ्ख्यालाई खानै खान गाह्रो नभएसम्म यी कोटाहरू बढ्दै गयो। जब युक्रेनी कम्युनिस्टहरूले सोभियत प्रशासनलाई अपिल गरे, स्टालिनले युक्रेनी कम्युनिस्ट पार्टीहरूलाई सिद्ध्याउने सैन्य बल प्रयोग गरे र त्यसपछि खाद्यान्न दुवानी रोक्न युक्रेनको सिमाना बन्द गरे। थप रूपमा सोभियत सेनाहरूले निजी युक्रेनी निवासहरूबाट सबै खाद्य स्रोतहरू जफत गरे। स्टालिनले सोभियत सङ्घमा आफ्नो वरिपरि व्यक्तिहरूको पन्थ निर्माण गरे। उनको सम्मानमा सहरहरूको नाम परिवर्तन गरियो। सोभियत इतिहासका पुस्तकहरू उहाँलाई क्रान्तिमा अझ प्रमुख भूमिका दिन र उहाँको जीवनका अन्य पक्षहरूलाई पौराणिक कथाहरूमा दिन पुनः लेखिएका थिए। उनको नाम सोभियत राष्ट्रिय गानको भाग भयो। उनले इतिहास पुनः लेख्ने प्रयासमा फोटोहरू सेन्सर गरे, आफ्ना धेरै शुद्धिकरणको क्रममा मारिएका पूर्व सहयोगीहरूलाई हटाए। उनको सरकारले सोभियत मिडियालाई पनि नियन्त्रण गर्यो। 1939 दोस्रो विश्वयुद्धको सुरुवातमा जोसेफ स्टालिन र जर्मन तानाशाह एडल्फ हिटलरले जर्मन सोभियत गैर आक्रमक सम्झौता हस्ताक्षर गरे। त्यसपछि स्टालिनले पोल्यान्ड र रोमानियाका केही भागहरू साथै स्टोनिया, लात्भिया र लिथुएनियाको बाल्टिक राज्यहरू कब्जा गर्न अघि बढे। उनले फिनल्यान्डमा पनि आक्रमण गरे। त्यसपछि जुन 1941 जर्मनीले नाजी सोभियत सम्झौता तोड्यो र युएसएसआरमा आक्रमण गर्यो। स्टालिनले सम्भावित आक्रमणको बारेमा अमेरिकी र बेलायतीहरूका साथै आफ्ना खुफिया एजेन्टहरूबाट आएको चेतावनीलाई बेवास्ता गरेका थिए र सोभियतहरू युद्धका लागि तयार थिएनन्। सोभियत सेना आक्रमणको सामना गर्न तयार नभएकाले उनीहरूले आक्रमणको ठुलो क्षतिको सामना गर्नु परेको थियो। जब जर्मनहरूले 1941 स्मोलेन्स नजिकै स्टालिनको पहिलो विवाहबाट छोरा याकोभलाई कब्जा गरे, जर्मनहरूले सोभियत नेतालाई उनीहरूको मागहरू सबै पुरा हुन्छ भन्ने लाग्यो। जर्मनहरूले याकोभलाई शिविरमा लगे र कब्जामा लिएका फिल्ड मार्सल फ्रेडरिक पाउल्सको रिहाईको प्रस्ताव गरे। यद्यपि वास्तवमा के भनिएको थियो भन्ने बारे कोही पनि पक्का छैन, तर यो विश्वास गरिन्छ कि स्टालिनले फिल्ड मार्सलको लागि सिपाही साथासाथ गर्दैनन् भन्ने जर्मनहरूको प्रस्ताव अस्वीकार गरे। 1943 याकोभको उत्तर पूर्वी जर्मनीको सातसेन हाउसेन यातना शिविरमा रहस्यमय परिस्थितिमा मृत्यु भयो। अधिकांश इतिहासकारहरू विश्वास गर्छन् कि उनको हत्या गरेको थियो किनभने उनका बुबा स्टालिनले वार्ता गर्न अस्वीकार गरे। जर्मन सेनाहरूको मस्को सोभियत राजधानीमा पुग्दा स्टालिन त्यहाँ रहे र शत्रुहरूलाई फाइदा पुग्ने कुनै पनि आपूर्ति वा पूर्वाधारलाई नष्ट गर्दै रक्षात्मक नीतिको निर्देशन दिए। सन् 1942 नोभेम्बरको मध्यमा स्टालिन ग्रादमा तैरिएका जर्मनहरू विरुद्ध सोभियत सेनाहरूले काउन्टर आक्रमण सुरु गरे। तिनीहरूले तुरन्तै पुरै जर्मन सेना 220,000 बढी सैनिकहरूलाई घेरे। फेब्रुअरी 1943 महिनाको भयङ्कर लडाइँ र भारी हातहातपछि जीवित जर्मन सेनाहरू केवल 91,000 सिपाहीहरूले आत्मसमर्पण गरे।
अगस्त 1942 फेब्रुअरी 1943 स्टालिनगढमा युद्धका साथ सोभियतहरूको लागि परिणाम बदलियो जसमा सोभियत रेड आर्मीले जर्मनीहरूलाई पराजित गर्यो र अन्तत उनीहरूलाई रुसबाट धपायो जर्मनीको पराजयमा स्टालिनको निर्णायक भूमिका रह्यो र पूर्वी बर्लिन लगायत सोभियत सेनाले पूर्वी युरोपको ठुलो भाग कब्जामा गरेको थियो युद्ध प्रयासको लागि 1945 र 1948 नोबेल शान्ति पुरस्कारको लागि मनोनित गरिएको थियो यद्यपि उनलाई कहिले सम्मानित गरिएको थिएन सोही कारणले उनलाई 1939 र 1942 टाइम्स पत्रिकाको पर्सन अफ द इयरको रूपमा छनौट गरियो दोस्रो विश्वयुद्धपछि स्टालिनले पूर्वी युरोपेली देशहरूमा कठपुतलीका सरकारहरू स्थापना गरे जसलाई सोभियत सङ्घले जर्मनीबाट स्वतन्त्र गरिएको थियो यी सरकारहरू सोभियत सङ्घद्वारा सञ्चालित थिए यस्ता क्रियाकलापले उनका पूर्व सहयोगी अमेरिका र बेलायत अहिले उनका प्रतिद्वन्दी बन्दै गए र बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले युरोपमा आइरन कर्टन भएको बताए नियन्त्रणको लागि सङ्घर्षमा स्टालिनले नियन्त्रित पश्चिम बर्लिनमा प्रवेश रोके अमेरिकाले सहरमा त्यो भागमा फँसेका मानिसहरूलाई आपूर्तिको लागि 11 महिना लामो एयरलिफ्टको साथ प्रतिक्रिया दिन्छ 29 अगस्त 1949 सोभियत सङ्घले आफ्नो पहिलो परमाणु बम परीक्षण गर्यो यसबाट विश्वका दुई महाशक्तिहरू सोभियत सङ्घ र संयुक्त राज्य अमेरिका बीच शीत युद्ध सुरु भयो स्टालिनसँग सुत्ने धेरै असामान्य बानीहरू थिए उहाँ कथित रूपमा एक राति उल्लु हुनुहुन्थ्यो बिहान 4 बजे सुत्न जानुहुन्थ्यो दिउँसो मात्र उठ्नुहुन्छ र साँझसम्म आफ्नो सबैभन्दा उत्पादक समय बिताउनुहुन्थ्यो 1951 उहाँ आफ्नो नियमित चेकअपका लागि गएको बेला उहाँको डक्टरहरूले उहाँलाई धेरै आराम गर्न र कम काम गर्न भन्नुभयो जुन स्टालिनले पछ्याएनन् डक्टरहरूलाई गिरफ्तार गरियो र ब्रिटिस गुप्तचरहरूको लागि जासुसको रूपमा काम गरेको आरोप लगाइएको थियो स्टालिनको अन्तिम वर्षहरूमा उनी झनझन शङ्कास्पद बन्दै गए र पार्टीभित्रका आफ्ना शत्रुहरू विरुद्ध कारवाही गर्न जारी राख्छन् स्टालिनले सन् 1953 पहिले धेरै मामुली स्ट्रोकहरू भोगेका थिए र सामान्यतामा स्वास्थ्यमा गिरावट आएको थियो फेब्रुअरी 28 रात उनले क्रेमलिनमा फिल्म हेरे त्यसपछि आफ्नो निवासमा फर्के जहाँ उनले एनकेभीडी गुप्त पुलिसका प्रमुख बेरिया र निकिता क्रुसचेफ जो पछि स्टालिनको उत्तराधिकारी हुनेछन् उनीहरूसँग भेटे स्टालिनको स्वास्थ्य खराब छ भन्ने कुनै सुझाव बिना तिनीहरू सबै बिहान 4 बजे निस्के त्यसपछि स्टालिनले आफ्ना गार्डहरूलाई उनलाई बिहान नउठाउन निर्देशन दिए र त्यसपछि मात्रै ओछ्यानमा सुत्न गए स्टालिनले प्राय बिहान 10 बजेभन्दा पहिले आफ्ना गार्डहरूलाई सचेत गराउनुहुन्थ्यो र चियाको लागि सोध्नुहुन्थ्यो तर त्यो दिन कुनै सम्पर्क भएन गार्डहरू चिन्तित भए तर स्टालिनलाई बिउझाउन निषेध गरेको थियो र गार्डहरू केवल पर्खन सक्थे निवासमा स्टालिनको आदेशको विरोध गर्न सक्ने कोही थिएन साँझ 6:30 बजे वरिपरि कोठामा बत्ती आयो तर अझै फोन आएन गार्डहरू उहाँको कोठामा सजाएको डरले जान डराए अन्तत भित्र पस्ने हिम्मत जुटाएर र आएको पोस्टलाई बहाना बनाएर राति 10 बजे एकजना गार्ड कोठामा पसे र स्टालिनलाई भुइँमा पिसाबको पोखरीमा सुतिरहेको भेटाए स्टालिन असहाय र बोल्न असमर्थ हुनुहुन्थ्यो र उहाँको बाँचिएको घडीले उहाँ साँझ 6:30 बजे खसेको देखाउनु भयो गार्डहरूले महसुस गरे कि उनीहरूसँग डक्टर बोलाउन सही अधिकार छैन वास्तवमा स्टालिनका धेरै डक्टरहरू नयाँ शुद्धिकरणको लक्ष्यमा जेलमै थिए त्यसैले तिनीहरूले राज्य सुरक्षा मन्त्रीलाई बोलाए गार्डहरूले पनि आफूसँग सही शक्ति नभएको महसुस गरे र सोभियत राजनीतिज्ञ लाभ्रेथी बेरियालाई बोलाए ठ्याक्कै त्यसपछि के भयो अझै पनि पूर्ण रूपमा बुझिएको छैन तर बेरिया र अन्य प्रमुख रुसीहरूले ढिलाइ गरे सम्भवत उनीहरूले स्टालिनको मृत्यु होस् भन्ने चाहन्थे र उनीहरूलाई आगामी शुद्धिकरणमा समावेश नगर्न चाहन्थे सम्भवत तिनीहरू स्टालिनको शक्तिको उल्लङ्घन गर्ने डरले डराए तिनीहरूले भोलिपल्ट बिहान 7 देखि 10 बजेको बिचमा मात्र डक्टरहरू बोलाए डक्टरहरू जब अन्तमा पुगे स्टालिनलाई आंशिक रूपमा प्यारालाइज भएको सास फेर्न गाह्रो भएको र डक्टरहरू पनि डराए र अनिश्चित थिए
रसियाको उत्कृष्ट डाक्टरहरू जसले स्टालिनको उपचार गरिरहेका थिए भर्खरै आगामी शुद्धिकरणको रूपमा पक्राउ परेका थिए र जेलमा थिए। डाक्टरहरूका प्रतिनिधिहरू जो स्वतन्त्र थिए र स्टालिनलाई देखेका थिए पुराना डाक्टरहरूको राय सोध्न जेल गए जसले उनको केही आश नभएको बताए। स्टालिनले धेरै दिन सङ्घर्ष गरे अन्त 5 मार्च 1953 73 वर्षको उमेरमा राति 9:50 बजे उनको मृत्यु भयो। स्टालिनको नेतृत्वमा सोभियत सङ्घले राजनीतिक र आर्थिक दमनका नीतिहरूका कारण 2 करोडभन्दा बढी मानिसहरूको ज्यान लियो। धन्यवाद।